शब्द र आवाजको एउटा छुट्टै कार्यक्रम अभिव्यञ्जना। शब्द र आवाजको एउटा छुट्टै साहित्यिक प्रस्तुति अभिव्यञ्जनाको नयाँ अङ्कमा म प्रस्तुता दीपक लोहनी तपाईको मन मस्तिष्कमा झुल्किएको छु। आदरणीय श्रोता, तपाईँ भित्रको साहित्यिक मनलाई स्पर्श गर्न यो प्रस्तुति यसै समय रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा सुसाउनेछ। त्यसो त रेडियो अन्नपूर्ण नेपाल.com लगइन गरी वा रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलबाट विश्वको जुनसुकै कुनामा बसी अभिव्यञ्जना मार्फत नेपाली साहित्यको रंग र तरंगहरूमा चुल्लुममा डुब्न पनि सक्नुहुनेछ। हामी यस प्रस्तुतिमा साहित्यमा क्रियाशील एक स्रष्टाको अन्तरङ्ग गतिविधिमा छलफलिने पनि छौं। आउनुहोस् श्रोता, सँगसँगै प्रस्तुतिको दैलो उघारौं। आज हामीसित अतिथिको रूपमा हुनुहुन्छ नरबहादुर विशी, जो चाहिँ यथार्थवादी प्रगतिशील धारको स्रष्टा हुनुहुन्छ। त्यसो त उहाँ जालपा पुस्तकालयको अध्यक्ष पनि हुनुहुन्छ। आज विशेष गरी हामी जालपा पुस्तकालयको बारेमा उहाँसित विशेष संवाद गर्न चाहन्छौँ। अध्यक्ष नरबहादुर विशीज्यू, यहाँलाई हाम्रो यस अभिव्यञ्जना कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। मेरो पनि यहाँहरूलाई जालपा पुस्तकालय र मसँगै आउनुभएका मेरा सचिव नवराज सिलवाल र मेरो तर्फबाट अन्नपूर्णा परिवार र श्रोता सबैमा हार्दिक अभिवादन, नमस्कार। समय कसरी बितिरहेको छ सर? समय यस्तै छ। हामी 6 बजे पुस्तकालय खोल्छौँ, 6 देखि 9 बजेसम्म पुस्तकालयमा रहन्छौँ र त्यहाँ विविध कार्यक्रम हुन्छन्, साहित्यिक कार्यक्रमहरू हुन्छन्। पढ्ने साथीहरू आउनुहुन्छ, त्यहाँ पत्र पत्रिका पढ्नुहुन्छ, पुस्तकहरू लगेर पढ्ने चलन छ। त्यो पुस्तकालयमा बिहानको समय बित्छ, बाँकी चाहिँ। त्यसो त साहित्यिक कर्म नै फलामको चिउरा मानिन्छ। त्यसमाथि पनि साहित्यकारहरूले नै पुस्तकालय, त्यो पनि काठमाडौँ उपत्यका भित्र नै खोल्नु झन गाह्रो कठिन काम मानिन्छ। यस्तो कठिन काम कसरी सम्भव गरिराख्नु भएको छ? जहाँ इच्छा तहाँ उपाय भन्ने कुरा एउटा प्रचलित उखान हो। त्यस्तै म शैक्षिक क्षेत्रमा नै जीवन बिताएको मान्छे र 38 वर्ष मैले शिक्षक सेवा गरेँ। त्यसपछिको बाँकी जीवन चाहिँ यस्ता साहित्य र समाज सेवामा लगाउने उद्देश्य आयो मनमा। त्यसअनुसार एउटा पुस्तकालयको आवश्यकता अति नै देखेँ मैले। किनभने यो बत्ती मुनिको अँध्यारो जस्तो यति ठुलो टोखा नगरपालिकामा अलिकति पुस्तकालयको अभाव देखियो। त्यसपछि मैले केही साथीहरूसँग सरसल्लाह गरेँ र उहाँहरूको ठुलो सहयोग साथ पाएँ र विशेष गरी त्यो भवन जुन अहिले हाम्रो निजी भवन छ, त्यसको लागि त्यहाँ एउटा नागरिक कल्याण समाज भन्ने एउटा सामाजिक संस्था छ र उसको भवन माथि हाम्रो भवन बनाउनको लागि त्यहाँका अध्यक्ष भाइ कृष्ण केसी र खास गरिकन त्यसमा हाम्रो सचिव नवराज सिलवाल ज्यूको बढी सक्रियता छ र उहाँहरूको पूर्व परिचयको नाताले र हामीहरू गएर कुराकानी गऱ्यौँ। त्यस्तै यसको सामान्य यसलाई खाका कोर्नको लागि त्यहाँ मेरा अहिले उपाध्यक्ष हुनुहुन्छ राजाराम पुडासैनी र सदस्य राजन सेडाई, उहाँहरूसँग पहिलो सल्लाह गरेको थिएँ। त्यसपछि हाम्रो सचिवहरूसँग सल्लाह गरेँ, कार्यविभाजन त हामीले पछि गऱ्यौँ र यसरी हामीले सुरुवाती दिनमा सरसल्लाह गर्दै गयौँ र 2072 सालमा हामीले त्यसलाई दर्ता गऱ्यौँ र माघ 23 गते त्यसको हामीले उद्घाटन गऱ्यौँ र अहिले त हाम्रो भवन छ, पुस्तकहरू छन्, सबै छ। यसलाई अब आँटेपछि अहिले सबैको सहयोग छ, नगरपालिकाको पनि सहयोग छ, वडाको सहयोग छ र सबै साहित्य प्रेमी र पाठकहरू सबैको सहयोगले गर्दा राम्रै छ। हजुर, यो जालपा पुस्तकालय टोखामा त भन्नुभयो तपाईँले, टोखाको कहाँ छ? यो टोखाको वडा नम्बर 8 जालपा चोक बानियाटारमा छ। यो यहाँले पुस्तकालयमा पुस्तकहरू पनि छ, भवन पनि छ, भौतिक संरचना पनि छ त भनिसक्नुभयो। पाठकहरू चाहिँ कतिको छन्? यो कस्तो रहेछ भने काठमाडौँलाई मैले जुन तरिकाले एउटा राजधानी भनेर हेरेको थिएँ, मैले त्यो त्यति पाउन सकिनँ। गाउँमा छँदाखेरि पनि हामीले पुस्तकालयहरू खोल्यौँ र त्यहाँ त्यस्ता शैक्षिक गतिविधि भन्न बित्तिकै त्यहाँ हुरुक भएर गाउँलेहरू जम्मा हुन्थे। तर यहाँ अब सबैलाई अब आफ्नो
पेसा होला, आफ्नो कमाइ खाने बाँच्ने तरिका छुट्टा छुट्टै होला, सबै व्यस्तता होला। गाउँमा जतिको पुस्तकालय र साहित्य अनि पत्रिकाहरूप्रति रुचि अलिक कमै पाइन्छ यहाँ। तैपनि हाम्रो त्यहाँ चाहिँ सुरुमा हाम्रो 15-16वटा पत्रिकाहरू पनि त्यहाँ दैनिक आउँथे र पढ्नेहरू पनि 15-20-25 जना सधैँ हुन्थे। अहिले जुन हाम्रो कोरोना महामारी पछि अलिकति पत्रिकाको सङ्ख्या पनि घटेको छ र पाठकहरूको सङ्ख्या पनि बिस्तारै बढ्ने क्रम त छ, तर त्यति छैन अहिले। हजुर, यहाँको पुस्तकालयमा कस्ता कस्ता पुस्तकहरू राखिएको छन्? ती पुस्तकहरूलाई विभाजन गरिएको छ? सर, अब त्यहाँ हाम्रो विशेष गरी त बढी साहित्य नै छ। त्यसबाहेकका विभिन्न विधाका धार्मिक, ऐतिहासिक, विज्ञान सम्बन्धित र केही माथिल्ला स्तरका विद्यार्थीहरूलाई काम लाग्ने पाठ्य पुस्तकहरू पनि र यो विविध खालका पुस्तकहरू हामीसँग छन्। हजुर, पुस्तकहरूको सङ्कलन चाहिँ कसरी गरिराख्नु भएको छ? सबै पुस्तकहरू किन्न हुन्छ, उपहार पाइन्छ, अथवा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्छन्? यसो छ सर, अब यसमा सुरुवातमा त हामीहरू जुन 11 जनाको कार्य समिति बन्यो, 5 जना सल्लाहकारहरू राखियो र हामी सबैले आफ्नै तरिकाले सङ्कलन गर्दै गयौँ। आफूसँग भएका पुस्तकहरू दियौँ र अलिकति केही आफ्नै गोजीबाट पैसा हालेर पनि सुरुवात गऱ्यौँ। र अहिले चाहिँ विभिन्न सङ्घ संस्था, लेखकहरू उहाँहरूले उपहार स्वरूप पनि दिनुहुन्छ र हामीले केही समय यता टोखा नगरपालिकाबाट पनि केही सहयोग पाएका छौँ। त्यसै अन्तर्गत त्यहाँ अहिले हामीले सहजकर्ता राखेर खोल्ने पनि गरेका छौँ, केही थोरै पारिश्रमिक दिएर, र बाँकी भएको पैसाले भौतिक सामग्रीहरू जुटाएपछि र खास प्राथमिकता चाहिँ त्यहाँबाट छुटिने रकम मध्ये हामीले आफ्नो त्यहाँ हुने अलिकति केही आम्दानीबाट थपेर अनि पुस्तकहरू किन्छौँ। पुस्तकालयमा आउने पाठकहरूलाई यहाँहरूले पक्कै पनि वर्गीकरण गर्नुभएका होला। कस्तो कस्तो पाठकहरू पुस्तकालयमा आउनु हुँदो रहेछ? यस्तो छ सर, त्यसमा हामी केही चाहिँ आजीवन सदस्य छौँ, संस्थापकहरू सबै आजीवन सदस्य, र त्यो बाहेकका पनि केही आजीवन सदस्य राख्ने तरिका छ, प्रचलन गराइएको छ। त्यो बाहेक पाठक सदस्य बनाइएको छ र ती पाठक सदस्यहरूले पुस्तकहरू आफ्नो समयमा लैजाने, ल्याउने, अध्ययन गर्ने, यस्तो छ। यसरी नै चलिरहेको छ सर। अहिले पाठकहरूको उमेर अनुसार, रुचि अनुसार पनि पाठकहरूलाई विभाजन गरिएको छ? त्यो छ सर। अब त्यहाँ के छ भने नजिकै जाल्पा माध्यमिक विद्यालय छ र त्यसको लागि हामीले बाल कक्ष भनेर ती बालबालिकाहरूलाई अब जस्तै गोर्खापत्र संस्थानबाट आउने सबै ऊहरू हामीमा उपलब्ध हुन्छ। त्यसमध्ये युवाहरूको लागि युवा मञ्चदेखि लिएर साहित्यकारहरूको लागि मधुपर्क र बाल साहित्यमा मुना लगायतका गोर्खापत्र संस्थानबाट आउने बाहेक हामी आफैले पनि बच्चा बच्चीहरूको लागि बाल साहित्य, युवाहरूको लागि त्यही अनुसारको साहित्यिक कृतिहरू साहित्यकारहरूको लागि र अलिकति प्रौढ उमेरका मान्छेहरूको लागि धार्मिक पुस्तकहरू र उहाँहरूले रुचाएका त्यस्ता साहित्यिक कृतिहरू हामीले त्यहाँ उपलब्ध गराएका छौँ। विशेष गरी जाल्पा पुस्तकालयमा कुन उमेरका पाठकहरू, कुन रुचिका पाठकहरू चाहिँ बढी आउनु हुँदो रहेछ? त्यसको खास एकुरेट सङ्ख्या छुट्याएको त छैनौँ, तैपनि बाल साहित्य पढ्नको लागि विद्यार्थीवर्ग नै आउँछ र त्योभन्दा माथि अधिकांश साहित्यमा रुचि राख्ने व्यक्तिहरू नै आउनुहुन्छ। यहाँहरूले त जाल्पा पुस्तकालयबाट साप्ताहिक कार्यक्रम पनि गरिराख्नुहुन्छ नि, साहित्यिक? हो हजुर, त्यो यसको पनि अलिकति चर्चा गरिदिनुहोस् न। हजुर, हामी जब यो पुस्तकालय खोल्यौँ त्यसपछि विभिन्न खालका पाठकहरू आउन थाल्नुभयो र खास गरिकन जुन साहित्य प्रेमीहरू त्यहाँ आएपछि हाम्रो सोच के भयो त भने मैले जुन तपाईँलाई दिइरहेको छु अहिले जाल्पा भन्ने हाम्रो यो वार्षिक मुखपत्र हो यो त, र यसमा साहित्यदेखि लिएर हाम्रा इतिहास यी सबै यसमा छ। त्यो बाहेक हामीले छुट्टै कल्पलता भन्ने त्यहाँ आउने पाठकहरू मध्येबाट हामीले के गर्यौँ त भने ल जाल्पा पुस्तकालय अन्तर्गत नै एउटा मात्रै साहित्यको लागि साधना गर्ने केही मान्छेहरू छानिएर अनि कल्पलता साहित्य परिवार भनेर हामीले खोल्यौँ र त्यो प्रत्येक शनिबार हामी कल्पलता काव्य वाचन श्रृङ्खला गर्छौँ र अहिले यो 62
हप्ता गइसक्यो त्यो प्रत्येक हप्ता हुन्छ र त्यसमा चाहिँ यो नाइस टेलिभिजन एचडीबाट पनि हामीले यो साप्ताहिक रूपमा साहित्य सङ्गम भनेर त्यो कार्यक्रम पनि प्रत्येक हप्ता शुक्रबार साँझ नाइस टेलिभिजनबाट 7:30 बजे प्रसारण भइरहेको छ। हजुर हजुर यो कल्पलता कार्यक्रम चलाइराख्नुहुन्छ साप्ताहिक रूपमा जालपाका पुस्तकालयले। यो कार्यक्रममा चाहिँ कस्ता कस्ता साहित्यिक व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र नयाँहरूले कतिको अवसर पाउँछन्? यसमा के छ भने पुरानाहरूबाट हामीले आफैले पनि विभिन्न ज्ञान पाइरहेका छौँ। हामीले एक शनिबार रेकर्ड गर्छौँ 2वटा कृति, अनि एक शनिबार छलफल चलाउँछौँ विभिन्न विषयमा। साहित्य के हो, जस्तै उदाहरणको लागि एक थरी भन्छन् साहित्य भनेको जीवनको लागि हो, अर्को थरी भन्छन् साहित्य कलाको लागि हो। अनि त्यसमा फेरि कहिलेकाहीँ जस्तै सत्यम शिवम सुन्दरम साहित्यमा हुनुपर्छ भन्ने, त्यो सत्यम भनेको के हो, शिवम भनेको के हो, सुन्दरम भनेको के हो आदि विषय पनि हामी चर्चाहरू गर्छौँ। र अधिकांश निरन्तर आउने एक थरी साहित्यकार हुनुहुन्छ भने नयाँलाई हामीले जहिले पनि त्यो रेकर्ड गर्ने बेलामा र वाचनको बेलामा पनि नयाँलाई हामीले सबभन्दा पहिली प्राथमिकता नयाँ साहित्यकारहरूलाई दिन्छौँ र यो सङ्ख्या निकै बढ्दो छ र प्रत्येक शनिबार जालपा पुस्तकालयमा यो कार्यक्रम निरन्तर चलिरहेको छ। सर हजुर, तपाईँहरूको पुस्तकालयले प्रकाशनतिरको चाहिँ कतिको ध्यान दिएको छ? प्रकाशनमा हामीले अब हामीसँग त्यस्तो सरकारी निकायबाट कुनै सहयोग प्राप्त अहिले भइरहेको छैन। एउटा नगरपालिकाले जुन त्यो पनि हामीले पटक पटक त्यहाँ गएर आग्रह गरेपछि सानो बजेट छुट्याउने गरेको छ। त्यसबाट सहजकर्तालाई हामी तलब दिएर बाँकी रहेको रकमले किताब किन्ने त मैले अघि नै भनिसकेँ। र जुन यो तपाईँको हातमा रहेको जुन जालपा पत्रिका छ, यो हाम्रो मुखपत्र, त्यसको लागि विज्ञापन मागिन्छ र यताउति सहयोगदाताहरूलाई अनुरोध गरेर नै हामीले यो प्रकाशन गर्छौँ। यसरी साहित्य सृजना गर्नु, पुस्तकालय स्थापना गर्नु, त्यसलाई निरन्तर सञ्चालन गरिराख्नु, पत्रिकाहरू पुस्तकहरू प्रकाशन गर्नु र पाठकहरू र साहित्यिक कार्यक्रमहरू गरिराख्नु, यस्तो कार्य गर्नलाई चाहिँ यहाँहरूको टिमलाई कसरी जोस आउँछ? यो के हुँदैछ भने सर, अब यसमा संगत से गुण होता है, संगत से गुण जाए, मिश्री बाँस के फास में सम्भाव बिक जाए भनेर एउटा हिन्दीमा भनेको यो शायरी जस्तै यो सङ्गतले गर्दाखेरि विभिन्न साहित्यकारहरूसँग हाम्रो सम्पर्क बढ्दै गयो र हाम्रो यही अन्तर्गत कल्पलता द्वैमासिक पत्रिका पनि हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर प्यान नम्बरमा दर्ता गरेर हामीले द्वैमासिक पत्रिका निकालिराखेका छौँ कल्पलताले भने। वार्षिक रूपमा चाहिँ हामीले जालपा प्रकाशन मैले अघि जुन भने त्यो तरिकाले गरिरहेका छौँ र हामीलाई जोस जाँगर यिनै पाठकहरू, यिनै साहित्यिक मित्रहरू, यहाँहरूबाट नै हामीलाई ऊर्जा थपिँदै गएको छ। काठमाडौँ आसपासका धेरै पुस्तकालयहरू र काठमाडौँ बाहिरका पुस्तकालयहरूमा पनि विभिन्न सङ्घ संस्थाको आँखा जानी गरेको कारणले भवन नै हडप्ने कामहरू पनि भइरहेको छ। त्यतातिर चाहिँ यहाँ कतिको सचेत भइराख्नु भएको छ अध्यक्षको नाताले? अब यो त हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर र अनि जुन त्यो जग्गा भनेको सार्वजनिक जग्गा हो र त्यहाँ त्यसको तल बनेको जुन नागरिक कल्याण संस्था छ त्यो पनि तत्कालीन श्री 5 को सरकारबाट नै स्वीकृति लिएर बनाइएको छ र त्यसको स्वीकृतिबाट हामीले पनि स्वीकृति लिएर अनि हाम्रो भवन बनेको छ र त्यसकारणले यो कुनै व्यक्तिको नाममा नभएर संस्थाको नाममा हो र भोलि कुनै कारणले यसमा कसैको नजर लागिहाल्यो भने पनि त पहिलो कुरा त हामी कानुनी रूपले बलियो छौँ। त्यसकारणले यो त नेपाल सरकारको नाममा जान्छ, कसैले व्यक्तिले त्यसरी हडपेर आउन त नसक्ला र त्यस्तो कुदृष्टि नलगाउला, किनभने हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि गरिएको कुनै व्यापार होइन यो। त्यसकारणले समाजको लागि गरिएको सत्य कामको लागि त्यस्तो नहोला भन्छु, मलाई त्यति चिन्ता छैन। यसलाई निरन्तरता दिनको लागि चाहिँ तपाईँहरूले कस्तो कस्तो प्रयास गरिराख्नु भएको छ? पुस्तकालयलाई निरन्तरता दिनलाई, यो भित्रको कामहरूलाई निरन्तरता दिनको लागि चाहिँ कस्तो कस्तो कामहरू गरिराख्नु भएको छ? हामीले के गर्छौँ भने सर, यो हाम्रो टोखा नगरपालिका भित्रका विभिन्न विद्यालयहरूलाई राखेर
त्यहाँ विभिन्न प्रतियोगिता गरिन्छ, मावि स्तरीय, अब प्रावि स्तरीय, यसरी ती विभिन्न साहित्यिक कार्यक्रमहरू, कहिले कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, नृत्य प्रतियोगिता, अनि साना साना जुन प्रावि स्तरका पनि अझ तल्लाको लागि स्मरण शक्ति, यस्तो यस्तो कार्यक्रमहरू हामी त्यहाँ राखेका छौँ। त्यसले गर्दाखेरि हामी विभिन्न विद्यालयहरूसँग पनि सम्बन्धित छौँ र ती विद्यालयका ऊबाट पनि राम्रै आइरहेको छ। र अब धीमा गतिले हामी खरायो गतिमा दौडिन नसके तापनि कछुवा गतिमा निरन्तर अगाडि बढिरहेका छौँ। यो कार्यक्रम सुन्ने श्रोताहरूले पुस्तकालयलाई जिन्सी, नगद र पुस्तकहरू सहयोग गर्न चाहनुभयो भने सक्नुहुन्छ? किन नसक्नु? यो त हामी सबैको साझा हो। त्यसकारणले अब नगद रूपमा त अब हामीले त्यो विभिन्न सदस्यताहरू राखेका छौँ, त्यसमा संलग्न हुन सक्नुहुन्छ। र अरू जिन्सीमा पनि कसैले के र खास गरिकन यो हाम्रा भौतिक सामग्रीहरू जुन अहिले त हामीले कम्प्युटरदेखि लिएर अरू राख्दैछौँ, अब ई लाइब्रेरी बनाउने हाम्रो लक्ष्य पनि छ। तैपनि आजकल यो त्यो मोबाइलले गर्दाखेरि धेरै पाठकहरू यो मोबाइलतिर आकर्षित हुने, त्यहाँ सबै हुन्छ भन्ने जुन मानसिकता छ, तर यसलाई हामी मान्दैनौँ। किनभने किताबको महत्त्व र पुस्तकालयको महत्त्व कहिले पनि घट्ने छैन र घटिरहेको छैन। यसको आफ्नै महत्त्व हुन्छ। त्यहाँ आउने स्वाद, पुस्तक पढ्दाखेरि पाउने आनन्द त्यो मोबाइल हेरेर पाइँदैन। त्यसकारणले विभिन्न सहयोगदाताहरूलाई पनि हामीले तपाईँहरूका प्रकाशनहरू, तपाईँहरूका व्यक्तिगत कृति, साहित्यिक कृतिहरू यी सबै दिनुहोस् भनेर भन्छौँ र त्यो चाहिँ हामी दर्ता गरेर त्यहाँ राखिरहेका छौँ। हजुर, स्थानीय सरकारले चाहिँ जाल्पा पुस्तकालयलाई कतिको सहयोग गरिरहेको छ? मैले भनिहालेँ अघि नै, स्थानीय सरकार भनेकै अब नगरपालिका, वडा हो। अब वडाको त अब उसँग त्यति आर्थिक स्रोत नहोला, तर नगरपालिकाको दृष्टि हामीप्रति नराम्रो छैन। हामीले बजेटमा अलिकति बढाइदिनुहोस्, थोरै यो चाहिँ तपाईँहरूको पनि हो, यो टोखा नगरपालिकाको गहना पनि हो भनेर उहाँहरूसँग हामीले छलफल बहस गर्छौँ र पटक पटक हामी त्यहाँ जान्छौँ र उहाँहरू यसप्रति सकारात्मक हुनुहुन्छ। स्थानीय जनचासो चाहिँ कतिको छ पुस्तकालयप्रति? यसलाई नढाँटिकन भन्नुपर्दा अलिकति केही सीमित मात्राको छ। हेर्नुहोस्, किनभने त्यहाँ पढ्ने पठन संस्कृति अलिक विकसित नभएको हो कि भन्ने अनुभव लाग्छ हामीलाई। पाठकहरूबाट चाहिँ पुस्तकालयले र विशेष गरी पुस्तकालय सञ्चालकहरूले कस्तो अपेक्षा राखिराख्नु भएको छ? हामीले त धेरै पाठकहरू आउन्, अब त्यहाँ दैनिक पत्र पत्रिका त हुन्छन् नै, त्यो बाहेकका विभिन्न विधाका पुस्तकहरू जुन हामीसँग छन् त्यो उहाँहरूले घरमा लगेर अध्ययन गरेर लाने ल्याउने। त्यसो गर्दाखेरि हामीले सानो रकम सहयोग स्वरूप पनि राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पुस्तकालयलाई पनि सञ्चालनको लागि केही टेवा पुग्ने नै भयो। र यो जति सुन्नुहुन्छ श्रोताहरूले र जसको सम्भव छ नजिक हुनुहुन्छ उहाँहरूलाई हामीले के अपेक्षा राख्छौँ भने पुस्तकालयमा आइदिनुहोस्, पढ्नुहोस्, आफू शिक्षित हुनुहोस् र आफ्नो समाजलाई शिक्षित बनाउनुहोस् भन्ने नै हाम्रो आग्रह, अनुरोध र अपेक्षा छ। तपाईँले पुस्तकालयमा आइदिनुहोस् त भनिराख्नु भएको छ। पुस्तकालय खोल्ने समय चाहिँ कति बेलादेखि कति बजेसम्म हो? यसो सर, पहिले त हामीले के गर्यौँ भने हामीसँग कुनै साधन स्रोत थिएन। त्यसकारणले सञ्चालकमा जतिजना छौँ हामीहरू साथीहरू, उहाँहरूले प्रत्येक हप्तामा जस्तै आइतबार अध्यक्ष छ, सोमबार उपाध्यक्ष होला, मङ्गलबार सचिव होला, यस्तो तरिकाले हामी आफै नै 6 वर्षसम्म त हामीले आफै चलायौँ, आफै स्वयंसेवा गऱ्यौँ। र गत सालबाट भने नगरपालिकाले केही सहयोग दिएको हुनाले हामीले 6 बजेदेखि 9 बजे बिहानमा हामीले पत्रिका पढ्ने चलन पनि प्राय त्यो बेला हुन्छ र त्यहाँ तलमाथि मर्निङ वाक गर्नेहरू पनि पस्ने अनुकूल मिल्ने। त्यही भएको हुनाले हामीले 6 देखि 9 बजेसम्म पुस्तकालय खोल्ने गरेका छौँ। साँझ पनि पुस्तकालय खोल्ने परिपाटी छ? त्यसलाई हामीले परीक्षण गऱ्यौँ सर। हामीले साँझमा थोरै पारिश्रमिक पनि दिएर हामीले पुस्तकालय खोल्यौँ, तर बेलुकीमा त्यति पढ्ने मान्छेहरू भएको पाइएन। र अहिले चाहिँ के भइरहेको छ भने केही हाम्रा वयस्क पाठकहरूले दिनमा खोलौँ न, दिनमा चाहिँ अब हामीले यसो घाम ताप्न पनि पाइयो, पढ्नु पनि पाइयो भन्ने आवाज आइरहेको छ र त्यतापट्टि अब के कसरी जाने भन्ने बारे सोचिरहेका छौँ सर। हजुर, पुस्तकालय सञ्चालक समितिको अबको योजना चाहिँ के कस्ता छन्? मैले अघि एउटा कुरा भनिहालेँ, यसलाई सकेसम्म ई लाइब्रेरी बनाउने र त्यसमा हामीले त्यस्तो खालको दक्ष तालिम प्राप्त
ऊ चाहिँ राखिएको छैन अहिलेलाई। अनि अलिकति तालिम दिएर र त्यसलाई अलिकति साँच्चै नै व्यवस्थित तरिकाले गराउन सकिएको छैन र त्यो पुस्तकालय हो भन्ने बनाउनको लागि अहिले त हामीलाई अलिकति ठाउँ पनि साँग्रो भइसक्यो। पहिले त्यसैमा किताब भर्न पनि सकेका थिएनौँ, अहिले पुस्तकहरू आउने गरेका छन् र यसलाई अलिकति राम्रो तरिकाले व्यवस्थित र अरू स्तरका माथिल्ला स्तरका पुस्तकालयको दाँजोमा लैजान त्यहाँ पुर्याउन सकौँ भन्ने हाम्रो लक्ष्य छ। श्रोता, यतिखेर तपाईँ अभिव्यञ्जना शब्द र आवाजको एउटा छुट्टै साहित्यिक कार्यक्रम श्रवण गरिराख्नु भएको छ। आज हामीसित जाल्पा पुस्तकालयको अध्यक्ष नरबहादुर बिसीज्यू हुनुहुन्छ। उहाँसित विशेष गरी हामी पठन संस्कृति र जाल्पा पुस्तकालयको इतिवृत्तिको बारेमा छलफल गरिरहेका छौँ। तपाईँ श्रोताहरू पुस्तक पढ्नको लागि कुन पुस्तकालय जाउँ भनेर तपाईँ सोचिराख्नु भएको छ भने जाल्पा पुस्तकालय तपाईँको एउटा गन्तव्यको ठाउँ हुन सक्छ र आफ्ना घरमा रहेका पुस्तकहरू कहाँ व्यवस्थित गरौँ भन्ने सोचिराख्नु भएको छ भने त्यो पनि तपाईँलाई उपयुक्त ठाउँ हुन सक्छ। यस्तो पुस्तकालयको बारेमा आज हामी पुस्तकालयको अध्यक्ष नरबहादुर बिसीज्यूसँग हामीले छलफल गऱ्यौँ। उहाँलाई आजको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नरबहादुर बिसीज्यू। हस् हजुर, अब जुन एउटा लोकप्रिय रेडियो अन्नपूर्णबाट हामीले हाम्रा कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छौँ र सुन्ने श्रोताहरूलाई पनि हाम्रो पुस्तकालयमा आइदिन आग्रह गर्छौँ। हस्, धन्यवाद। हस्, प्रस्तुति सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने विभोर अधिकारीलाई पनि धन्यवाद भन्दै शब्द र आवाजको एउटा छुट्टै प्रस्तुति अभिव्यञ्जनाको बिल्कुलै नयाँ अङ्क लिएर म प्रस्तुता दीपक लोहनी भेट गर्ने नै छु। नेपाली साहित्यलाई माया गर्दै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका अन्य प्रस्तुतिहरू पनि सुन्दै गर्नुहोला। हस्, धन्यवाद। शब्द र आवाजको एउटा छुट्टै कार्यक्रम अभिव्यञ्जना।